के हजुरहरूलाई थाहा छ 25 डिसेम्बरमा रिलिज हुन लागेको मुभी तू मेरी मैं तेरा तू मेरी को ओरिजिनल कास्टिङमा चाहिँ सर्वरी भन्ने हिरोइनलाई राखिएको थियो, जसको कारण कार्तिक आर्यन निकै नै खुसी थिए। तर पछि गएर सर्वरीको ठाउँमा अनन्यालाई रिप्लेस गरियो। त्यसपछि त के चाहिन्छ र सेटमा टेन्सनको माहौल एकदमै बढ्न थाल्यो। कार्तिक र अनन्या एकअर्कालाई डेट गर्थे र उनीहरूको हालै ब्रेकअप पनि भएको थियो। खैर जे होस्, अब प्रोफेसनल हुनुपर्छ भनेर उनीहरूले सुटिङ पनि स्टार्ट गरे र सुटिङ पनि सकियो। तर हामीले अहिले देख्न सक्छौं प्रमोसनमा उनीहरू बीचको अक्वर्ड मोमेन्ट्स। उनीहरूलाई हामीले अलिकति अन्डर कन्फिडेन्ट देख्न सक्छौं, किनभने पब्लिक इन्टरेक्सन गर्दाखेरि फ्यान्सहरूले कार्तिक आर्यनलाई बढी रुचाउँछन्। त्यसले गर्दा दुवैजनालाई इक्वल स्पोटलाइट मिल्दैन। तर के पनि आएको छ भन्दाखेरि कार्तिक आर्यनलाई एकदमै फ्रस्ट्रेटेड छन्, किनभने उनलाई अनन्या लो इनर्जी र लाइफलेस फिल हुन्छ। त्यसले गर्दाखेरि उनीहरू बीच केही स्पार्क पनि देखिदैन। प्रमोसनको दौरानमा एकचोटि चाहिँ अनन्यालाई ढिलो भएछ, गर्दाखेरि चाहिँ कार्तिक एकदमै फ्रस्ट्रेटेड भएछन् र अनन्याको पङ्क्चुअलिटीमा क्वेसन पनि गरेछन्। कार्तिकले अनन्यालाई पर्खिन रिफ्युज गरेर उनले एक्लै नै सेसन स्टार्ट गरेछन् र यसको कारणले अर्गनाइजरहरूलाई पनि आपत परेछ र यो सबको कारणले अर्गनाइजरहरूलाई निकै नै गाह्रो बनाइरहेको छ अहिलेको माहौल। अहिले अर्गनाइजरहरूले उनीहरू दुईजनालाई सेपरेट राख्न खोजिरहेछन् र उनीहरूको इन्टरेक्सनहरू पनि डिफ्रेन्ट ठाउँमा अलग अलग गर्न खोजिरहेका छन्। दुवैजना एक्टरहरू कहिले सकिन्छ फिल्मको प्रमोसन र हामी यो नाटकबाट टाढा पार्न चाहन्छौँ भनेर पर्खिरहेका छन्।